यो एम्बेसडर भन्ने चिज साँच्चै तपाईहरुको माया साथ सहयोग बिना यो टिक्कै पनि सम्भव थिएन। म गुरु नै भन्न रुचाउँछु। क्राउन डायमन्ड नेपालको इतिहासमा पहिलो क्राउन डायमन्ड पुनर्सर्गको लागि सावित्री म्याङलाई 2004 सालमा यति ठुलो योगदान छ, यति ठुलो संघर्ष छ उहाँहरुको, जसको कारणले गर्दा हामी यो भूमिमा खेल्न पायौं। यो इतिहास कोर्ने बाटो कोर्ने मान्छे छुट्टै हुन्छ तर इतिहास रच्ने मान्छे अर्कै हुन्छ भन्ने जस्तो भएको छ। तर मलाई यो 2078 सालले नेपालमा एउटा यो डेक्सेनको हलचल ठुलो मच्चिने छ। संसारमा दुई किसिमको मान्छे हुन्छन्। एक थरीका मान्छे यो धरतीलाई नर्क बनाउन अग्रसर छन् र एक थरी मान्छे यो धरतीलाई स्वर्ग बनाउन अग्रसर भइरहेका छन्। त्यही यो धरतीलाई स्वर्ग बनाउने मध्येमा एउटा ठुलो ग्रुप चाहिँ हामी डिएक्सन प्रेमीहरू पर्छौँ, डिएक्सनमा काम गर्नेहरू पर्छौँ। र म यहाँहरू सबैलाई यो आउने 2078 साल एकदमै शुभ रहोस्, यहाँहरूको स्वास्थ्यमा, यहाँहरूको समृद्धिमा अनि यहाँहरूको खुसीमा। किन भन्दा हेल्थ, वेल्थ र ह्याप्पिनेस नै हामी प्रमोट गर्छौँ र वास्तवमा जीवनको सबै लक्ष्य नै यही नै हो। त्यसकारणले डिएक्सनको क्षेत्रमा जतिजना हुनुहुन्छ वास्तवमा अति नै राम्रो ठाउँमा हुनुहुन्छ, किनभने हेल्थ, वेल्थ र ह्याप्पिनेस पाएपछि अरू यो भन्दा के चाहियो र? मलाई के लाग्छ भने डिएक्सनमा हामीहरू आज यस्तो बहुमूल्य कम्पनी, यस्तो बहुमूल्य प्रोडक्टको जुन हामी ग्रहण गरिरहेछौँ, त्यसलाई युज गरिरहेछौँ तपाईँ हाम्रो जीवनको निम्ति, तपाईँ हाम्रो सेल्फको निम्ति, त्यो हामीले मात्रै युज गरेका छैनौँ, हामीले मात्रै ग्रहण गरेका छैनौँ, हामीले आफ्नो साथसाथै हाम्रो इष्टमित्र लगायत आफ्नो साथीभाइलाई पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि आजको नयाँ दिनको सुरुवात छ, नयाँ वर्षको हैन। नयाँ दिनको सुरुवातमा नयाँ कुराहरूको हामीले कमिटमेन्ट गर्नुपर्ने हुन्छ र हामीले मात्रै नगरिकन हाम्रो डिएक्सन परिवारलाई नै त्यो कुराहरू गराएर हामी अगाडि बढ्न सक्यौँ भने कम मात्रै हामी सफलताको शिखर छुम्न सक्छौँ। डिएक्सन सिस्टममा क्वालिफाइड हुँदाले काम गर्ने प्रतिबद्धताले मैले जाहेर गर्दैछु। यसरी भन्नुहुन्छ ड्रिम बिना हामी कहीँ पनि जान सक्दैन। ड्रिम भने डक्टर लिमले भन्नुभएको छ, तपाईँले धेरै स्टेटमेन्ट हेर्नु भएको छ होला, डक्टर लिमलाई पनि रिसर्च गर्नुहुन्छ भने ड्रिम इज द इन्जिन अफ सक्सेस भन्छ क्या। जस्तै एउटा गाडी इन्जिन बिना चल्नै सक्दैन भने हामी पनि डिएक्सनमा चाहिँ एउटा सपना बिना चाहिँ चल्नै सक्दैन। कमिटमेन्ट के भनौँ र के कसरी गरौँ? मान्छे जन्मिसकेपछि मृत्यु पक्का छ। डिएक्सन कम्पनीको सिस्टममा एउटा डिस्ट्रिब्युटर बनिसकेपछि भोलिका दिन छिटै नभए तापनि ढिलो छिटो जे जस्तो भए पनि क्राउन एम्बेसडर पक्का छ, हिँड्ने मान्छे पुग्छ। तदनुसार सन् 2021 अप्रिल महिनाको 14 तारिकको दिन राशि इन्टरप्राइज ट्रेड डिएक्सन 3 कुनेले नेपालीहरूको नयाँ वर्ष वैशाख 1 गतेलाई पारेर एउटा सानो शुभकामना आदान प्रदान प्रोग्राम हामीले सुरु गरेका छौँ। यो प्रोग्राममा पाल्नुहुने सम्पूर्ण अग्रज व्यक्तिहरूमा म मेरो व्यक्तिगत तर्फबाट तथा राशि इन्टरप्राइज ट्रेड डिएक्सन 3 को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। गुड मर्निङ डिएक्सन। विशेष त आजको प्रोग्रामलाई हामीले अलिक उत्साहजनक बनाउनको लागि हामीले एउटा सानो केक काटेर आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आजको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अग्रज व्यक्तिहरूले छोटो आफ्नो शुभकामना मन्तव्य राख्नुहुनेछ। त्यसका साथसाथै हाम्रा एकजना दिग्गज व्यक्तिबाट स्वास्थ्य सम्बन्धी छोटो टपिकमा हामीले आज सानो प्रेजेन्टेसनमा पनि सहभागी हुनेछौँ, जसको लागि कार्यक्रम अगाडि बढाउनको लागि अथवा आजको कार्यक्रमलाई शुभारम्भ गर्नको लागि हामीले केकको व्यवस्था गरेका छौँ। र यो केक काटेर हामीलाई उत्साह प्रदान गर्नको लागि नेपालीहरूको पहिलो क्राउन एम्बेसडर र संसारकै सबैभन्दा सानो उमेरमा क्राउन एम्बेसडर हुनुभएका, नेपालीहरूको शिर उच्च पार्नुभएका हाम्रा आदरणीय व्यक्ति श्री मीनाराम खड्का सरलाई जोरदार तालीले स्वागत गर्न आग्रह गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो मीनाराम खड्का सर र उहाँले केक काट्दै हुनुहुन्छ र उहाँलाई नेपालीहरूको पहिलो क्राउन डायमन्ड आदरणीय श्री पूर्णबहादुर सुनारज्यूले खादा लगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार ताली। ल अब चाहिँ नि हामीले चाहिँ यो केक काट्न गइरहेका छौँ। सबै उठेर जोरदार तालीले हामीले स्वागत गरौँ। गुड मर्निङ डिएक्सन। डिएक्सन ताली ताली।
मलाई आशा छ आजको दिनबाट हामी सबै क्राउन एम्बेसडर यात्रामा छौँ। यो सबैलाई क्राउन एम्बेसडर बन्ने यो नयाँ सालले उत्साह उमङ्ग जोस पनि थप्नेछ भन्ने हामीले पूरा आशा लिएका छौँ। धन्यवाद सर। हजुरको लागि होइन तपाईँलाई हस्त नमस्कार। गुड मर्निङ डिएक्सन। गुड मर्निङ। टोटली डिएक्सनको सिस्टममा क्वालिफाइड हुनाले काम गर्ने प्रतिबद्धता पनि मैले जाहेर गर्दछु र यसै क्रममा आफ्नो शुभकामना राखिदिनको लागि हाम्रो आदरणीय व्यक्ति डिएक्सन कम्पनीका पहिलो क्राउन डायमन्ड आदरणीय श्री पुनबहादुर सुनवारज्यूलाई स्टेजमा हार्दिक निमन्त्रण गर्दछु। उहाँको लागि जोरदार तालीले स्वागत गर्छु। गुड मर्निङ डिएक्सन। हामी यसरी यो नयाँ वर्षको पहिलो दिनमा यो डिएक्सन अफिस राशि इन्टरप्राइजेस 3 कोनेमा भेला हुन पाउँदाखेरि खुसी लाग्यो। अनि यो पहिलो दिनमा नै यो 2078 सालको पहिलो दिनमा हामीले जुन शुभ कार्य गरिसकेका छौँ, यो वर्षले शुभ ल्याओस्, शान्ति ल्याओस्, समृद्धि ल्याओस्, सबै नेपालीको घर घरमा हामीहरूले चाहिँ यो डिएक्सनको चाहिँ सुसन्देश पुर्याउन सकौँ र यो 2078 सालले नेपालमा एउटा यो डिएक्सनको हलचल ठुलो मच्चिनेछ हामीले देखिसकेका छौँ। सम्भवतः यो देशमा अब नयाँ कम्पनी स्थापना हुनेछ। कम्पनी स्थापना भएर यो देशमा भएको सबै नेपालीहरूको लागि हामीले चाहिँ खुसी, समृद्धि र सुस्वास्थ्य बनाउने वर्ष यो 2078 सालले ल्याउनेछ भन्ने आशा हामी राखेका छौँ। साथै यो 2078 साल अघि राजु सरले भन्नुभयो जस्तै एउटा टार्गेट राख्ने भन्नुभयो। यसको टार्गेट मेरो चाहिँ टुप्पामा पुग्ने यो स्योर छ, पक्कै हुन्छ। यो दिन आज यहाँको अगाडि यसरी यो अग्रिम राख्नु पाउँदाखेरि यहाँहरू सबैलाई देशभित्र देश बाहिर रहनुभएको सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको शुभकामना भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। गुड मर्निङ डिएक्सन। गुड मर्निङ। बन्ने प्रतिबद्ध गर्नुभयो। उहाँलाई क्राउन एम्बेसडर बन्ने हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना र त्यो दिन पनि हामीले फेरि खुसी मनाउन पाए उहाँको लागि पनि एउटा जोडा ताली स्वागत। यसै गरी शुभकामना नै तपाईँको चाहिँ व्यक्त गर्ने क्रममा आफ्नो शुभकामना दिनको लागि डिएक्सन कम्पनीका एक होनार लिडर र डिएक्सन कम्पनीका डबल डायमन्ड श्री आदरणीय सेमबहादुर गुरुङज्यूलाई स्टेजमा हार्दिक निमन्त्रण गर्दछौँ। उहाँको लागि पनि जोडदार ताली। यहाँहरू सबैलाई मेरो नमस्कार। नमस्ते। गुड मर्निङ डिएक्सन। गुड मर्निङ। र आज यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण डिएक्सनका रेस्पेक्टेड सर म्यामहरू र चाहिँ त्यस्तै गरेर संसारभरि छरेर बस्नुभएका डिएक्सन प्रेमी होइन सम्पूर्ण मित्रहरूलाई म यो नयाँ वर्ष 78 को म चाहिँ एकदमै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो वर्ष सबैको जीवनमा सुख, शान्ति, समृद्धि होइन छाउन सकोस्। र भनिन्छ संसारमा 2 किसिमको मान्छे हुन्छन्। एक थरीका मान्छे यो धरतीलाई नर्क बनाउन अग्रसर छन् र एक थरी मान्छे यो धरतीलाई स्वर्ग बनाउन अग्रसर भइरहेका छन्। त्यही यो धरतीलाई स्वर्ग बनाउने मध्येमा एउटा ठुलो ग्रुप चाहिँ हामी डिएक्सन प्रेमीहरू पर्छौँ, डिएक्सनमा काम गर्नेहरू पर्छौँ। र अझै हामी हाम्रो डिएक्सनको माध्यमले भर्खर म के भन्छु भने अब धेरै वर्ष 15-16 वर्ष 2002 चाहिँ डिएक्सन चाहिँ नेपालमा भित्रिएको भए पनि अब डिएक्सन बिजनेस डिएक्सन कम्पनी नेपालमा भर्खर सुरु भएको छ। अबको दिनमा हामीले बिचमा चाहिँ हामीले धेरै दुःख सङ्घर्ष भोग्न परे पनि मलाई लाग्छ अबको दिनमा हामीले सबैको आफ्नो ड्रिमलाई चाहिँ हामी सहजै एचिभ गर्न सक्छौँ र ती सबैलाई त्यो आफ्नो ड्रिम एचिभ गर्नको लागि पनि साहस र शक्ति सबैमा मिलोस्। यो नयाँ वर्षको चाहिँ यो चाहिँ सुरुवातीदेखि नै यहाँहरूले सबैलाई चाहिँ सोचे भन्दा अझै बढी भनिन्छ नि, अब उपरवाले दिएको त छप्पर फाड्के दिएको भन्छ नि हिन्दीमा होइन, यस्तै चाहिँ हामीले सोचेभन्दा बढी चाहिँ नि आशिषहरू सबै कुरा चाहिँ पाउन सकोस् भन्ने म चाहिँ शुभकामना यहाँले व्यक्त गर्न चाहन्छु। र म अब कमिटमेन्टको कुरा छ, राजु सरले अघि नै आफ्नो व्यक्त गर्नुभएको छ, किनकि नेपालमा धेरै समय हामी सङ्क्रमण कालमा गुज्र्यौँ, डिएक्सनको सिस्टमको लागि धेरै वर्ष लड्यौँ। म पनि यही अफिसमा बसेर लगभग 7-8 वर्ष म यहीँ नै
बसेर मैले आफ्नो जति पनि टिमहरूलाई मैले सकेको जुन मैले टेक केयर गर्न सक्थेँ, मेरो जुन एउटा आफ्नो हैसियत अनुसार म त्यो गरिरहेँ। र अहिले धेरै मेरो टिमहरू जसले मलाई यहाँसम्म पुर्याउनु भएको छ, किनकि यो टिमवर्क हो जसले चाहिँ अब विदेशमा विभिन्न कुना कुनामा बसेर मेरो टिममा जोइन भएर जति पनि मेरो टिममा आउनु भएको छ, मेरो चाहिँ विदेश पार्टनरहरू, उहाँहरूको सहयोगले, उहाँको चाहिँ उत्साहले गर्दा म यहाँ पुगेको छु। र यो वर्ष अब किनकि यो क्रम रूपमा पनि एउटा चाहिँ नेचुरली अब हामी प्रमोसन त हुँदै जान्छौँ, तर पनि मैले ठुलो आशा गरेको छैन। यो वर्ष म आफू चाहिँ ट्रिपल डायमन्ड पोस्ट एचिभ गर्छु, मैले डबल डायमन्ड छु। र अबको मेरो उद्देश्य चाहिँ नि मेरा जतिजना तल डायमन्डहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई मभन्दा माथि पहिला पठाइसकेपछि होइन, किनकि यो विदेशमा हामी माथिको मान्छे मात्र माथि जानुपर्छ भनेर छैन, तलकोलाई माथि तान्ने म कोसिस गर्नेछु। स्टार एजेन्टलाई पनि स्टार डायमन्डसम्म तान्न सकौँ, स्टार रुबीले अझ चाहिँ डबल डायमन्डसम्म तान्न सकौँ। यसरी टिमवर्क चाहिँ गरेर म अगाडि बढ्नेछु। र चाहिँ नि अर्को कुरो, अब यो देशमा हामी त भन्छौँ नेपाल सरकारको चाहिँ नि फ्री अफ कस्ट भोलिन्टियर हामी काम गरिरहेको छौँ। हामी यो अहिले डिएक्सन बिजनेस अब यो हामीले आफूले लागि मात्र होइन, हामीले चाहिँ आफ्नो लागि गर्दाखेरि राज्यलाई पनि सपोर्ट पुगिरहेको छ। किनकि हामीले जे गरेछौँ जति छ हामीले राज्यले पनि हामीमाथि लगानी गरेको छ र हाम्रो योगदान पनि राज्यमाथि हुनेछ। हामी आज कसैले पनि म यो भन्छु कि डिएक्सनको प्रोडक्ट हामी बोकेर कसैले दिन्छौँ भने हामीले बिजनेस गरेको छैनौँ, हामी त्यो घरको कुनै एउटा चाहिँ मान्छेलाई क्रिटिकल डिजिजबाट चाहिँ बचाइरहेको छौँ। कसैको किडनी फेल हुनु बचाउँछौँ, कसैले क्यान्सरबाट बचाउँछौँ। त्यो हुनु भनेको राज्यको ढुकुटी चाहिँ हामीले सेभ गरिरहेका छौँ। त्यसैले हामी राज्यको चाहिँ इमान्दार नागरिक पनि बन्न सकिरहेका छौँ। त्यसैले आज यो अवस्थामा जुन यो 78 सालबाट चाहिँ नि मलाई लाग्छ अबको 1 वर्षभित्र यो सालको इन्डिङ हुने बेलासम्म डिएक्सन भन्ने शब्द प्राय नेपालीले चाहिँ नि सबैले सुनिसकेको हुन्छ होला। र प्रत्येक घरमा डिएक्सन प्रोडक्ट चाहिँ लगभग धेरै घरमा डिएक्सन नभने टोलमा त अवश्य नेपालभरि नै पुगिसकेको हुन्छ होला, हुनसक्छ। त्यसैले हामी सही ठाउँमा छौँ, सही समयमा छौँ र हामी सबैजना चाहिँ नि सफलताको शिखरमा पुग्न सक्छौँ र पुग्न सकोस् र होइन भन्ने चाहिँ कामना गर्दै मेरो अपलाइन जसले मलाई डिएक्सनमा इन्ट्रोड्युस गर्नुभयो, मेरो अपलाइनलाई र म जसले मलाई चाहिँ यहाँसम्म ल्याउनुभयो, मेरो चाहिँ बिजनेस पार्टनरहरू एसोसिएटलाई र जुन मित्रहरूले मलाई यहाँसम्म साथ दिनुभयो। हामी डिएक्सनमा चाहिँ आफ्नो लभ लाइन भन्छौँ, हाम्रो साथीहरूसँग सहकार्य गर्दै गर्दै यहाँसम्म आइसकेका छौँ। र अब हाम्रो यो यात्राले एक दिन सगरमाथाको शिखरमा डिएक्सनको झन्डा अवश्य पनि ठडिनेछ होइन भन्दै यो शब्द चाहन्छु। गुड मर्निङ डिएक्सन। मुरी धन्यवाद। हाम्रो आदरणीय व्यक्ति डिएक्सन कम्पनीका डबल डायमन्ड श्री श्यामबहादुर गुरुङज्यूलाई शुभकामना अथवा नयाँ वर्षको शुभकामना राख्ने क्रमैमा हामी र यसरी अगाडि बढ्दै हुनुहुन्छ। आफ्नो कमिटमेन्ट डिएक्सनमा म यो वर्ष यो पदमा पुग्छु र भन्दै र 2078 को शुभकामना दिनको लागि हामी सामु आउँदै हुनुहुन्छ डिएक्सन कम्पनीका सिनियर स्टार डायमन्ड श्री मातृका दाहाल सर। उहाँको लागि पनि डिएक्सनको जोरदार तालीले स्वागत गर्छौँ। वेलकम सर। धन्यवाद हाम्रो राजु सरलाई र यहाँ उपस्थित सम्पूर्ण मिडियम सरहरू जति पनि उपस्थिति हुनुहुन्छ सबैजनालाई नमस्ते। डिएक्सन कम्पनीको तर्फबाट गुड मर्निङ डिएक्सन। आज जुन यो हामीले जुन आयोजना गरेको जुन कार्यक्रम थियो नयाँ वर्ष 2078 सालको शुभकामना आदान प्रदान गर्ने क्रममा र मलाई पनि यहाँ थोरै समय दिनुभएको हाम्रो राजु लुटेल सरलाई पनि धन्यवाद दिँदै हामीले जति पनि सोचेका थियौँ र हामीले जति पनि रनिङ गर्न खोजेका थियौँ 2077 सालमा हामीलाई हरेक चिजले ठेस लगायो। जस्तै कोरोना, जस्तै नेपालमा सिस्टम थिएन, हामीहरू हरेक चिजमा चाहिँ जति पनि नेपालमा भएको लिडरहरूलाई अलिकति ठेस पर्न गएको थियो भने अहिले गएर कोरोना पनि अलिकति केही मात्रामा नर्मल भएको छ 77 भन्दा। र अहिले जुन 78 सालमा सायद आशा गरौँ हामीलाई पनि कोरोनाले पनि ठेस लाग्दैन र डिएक्सनको सिस्टम अलरेडी हाम्रो नेपालमा आइसकेको छ। र अब आशा गरौँ हामीहरू जोस जाँगर लिएर हामीहरू अगाडि बढ्ने सबैजनाले अपेक्षा गरौँ र कोसिस गरौँ र हामीले 78 सालमा एउटा न एउटा कुनै टार्गेट हामीले राख्नुपर्छ भनेर अघि नै हाम्रो राजु सरले बताइसक्नु भएको छ। र 78 सालमा हामीहरू अवश्य पनि सकिन्छ कोसिस गरौँ 2-4 स्टेप हामीहरू अगाडि बढ्ने। यदि सकिँदैन भनेदेखि हामीहरू 1 स्टेप 2 स्टेप भए पनि कोसिस गरौँ। र अहिले म
एसएसटी सिनियर स्टार डायमन्ड हो र म पनि अवश्य पनि कोसिस गर्नेछु र तपाईँहरूको आशीर्वाद पाएँ भने पक्कै पनि सफल हुनेछु। 2078 सालमा डिडी डबल डायमन्डसम्म गर्ने अवश्य पनि म कोसिस गर्नेछु भन्दै म धेरै समय दिन चाहन्न। हजुरहरूले पनि सबैजनाले शुभकामना दिने मौका पाउनुहोस् भन्दै मेरो नाम मातृका प्रसाद हाल, मेरो घर सुनसरी जिल्ला इनरवा, हाल जुन तिलगङ्गा समूह मार्ग रोड नम्बर 3 मा चाहिँ मेरो उज्जवल भविष्य गेस्ट हाउस होटल पनि रहेको जानकारी गराउँदै म एसटिसीबाट बिदा हुन चाहन्छु। गुड मर्निङ डाक्सन। गुड मर्निङ। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय व्यक्ति डिएक्सन कम्पनीका सिनियर स्टार डायमन्ड मातृका दाहाल सरलाई। मैले हाम्रा भविष्यका क्राउन एम्बेसडर सम्पूर्ण मित्रलाई के भन्न चाहन्छु भने हामी जति कुरा बोलेका छौँ यो कुरा हाम्रो आदरणीय व्यक्तिले रेकर्ड गरेर राख्नु भएको छ। यो रेकर्ड हामीले कहिले पर्दाफास गर्नेछौँ भने 2069 सालको वैशाख 1 गते हाम्रो कमिटमेन्ट पुरा भयो कि भएन भन्ने कुरा हामीले त्यो दिन पर्दाफास गर्नेछौँ। याद गर्नुहोला, तपाईँ बोलेको कुराहरू यहाँ कहीँ पनि छिप्नेवाला छैन, बोलेको कुरा पुर्याउनै पर्छ। त्यसको लागि मैले मेरो व्यक्तिगत तर्फबाट, राशि इन्टरप्राइजेसको तर्फबाट र सम्पूर्ण तर्फबाट म सहयोग गर्न एकदम कटिबद्ध भएको कुरा पनि तपाईँहरूसँग जाहेर गर्न चाहन्छु। यो कुरा तपाईँको इतिहास लेख्ने कुरा हो, यसमा तपाईँले एकदम ढुक्कका साथ भन्नुहोला, त्यही अनुसार काम गर्ने परिणाम मिलोस्। र आज साँझ लेख्ने तपाईँको सुन्दर डायरीमा सुन्दर अक्षरले के कुरा पनि लेख्नुपर्छ भने तपाईँ यहाँ बोलेको कुराहरू पनि समावेश गर्नुहोला। त्यो कुराले प्रत्येक दिन तपाईँलाई के गरोस्, झकझकाइरहोस्। बिहान उठ्दाखेरि म यसरी डिएक्सन स्टकिस्ट 3 कुने हाम्रो अफिसमा, तपाईँ हाम्रो सबैको अफिसमा यो कुरा म बोलेको वाचा गरेको थिएँ। कम्तीमा तँ पुग्छु नै पुग्छु अथवा त्योभन्दा बढी पुग्छु र 69 सालको वैशाख 1 गते गर्वका साथ म यो पदमा छु भनेर अगाडि बढ्नेछु अथवा यो पदमा छु भनेर सबैको सामु व्यक्त गर्नेछु भन्ने कुरा पनि तपाईँले याद गर्नुहोला भन्ने आशा लिएको छु। यसरी नै आफ्नो 2078 सालको शुभकामना तथा डिएक्सन कम्पनीको कमिटमेन्ट गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रा आदरणीय व्यक्ति श्री लेखनाथ घिमिरे सर। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। धन्यवाद राशि इन्टरप्राइजेसका सञ्चालक राजु जुटुल सरलाई। र विशेष गरी गुड मर्निङ। गुड मर्निङ। 2077 सालमा जति हामी कोभिडले थल्यौँ, 78 सालले चाहिँ हामी सबैको कल्याण गरोस् र एउटा ड्रिम चाहिँ सबैजनाले लिएर हिँडौँ भन्ने एउटा जुन त्यही नै चाहना भएको छ सुरुमै। र म चाहिँ साउदी अरबबाट जोइन भए तापनि मेरो टार्गेट भनेको चाहिँ ESST-सम्म बन्ने सोच हो। अब 2078 सालमा एकदमै दिनरात नभन्दाको लागिपरेछ। त्यसमा एकदमै झन् साथमा साथ हातमा हात मेरो आदरणीय गुरु पहिलादेखिकै साउदी अरबदेखिकै मलाई गाइड गर्दै आउनुहुने र एउटै क्षेत्र छायाभरिमै बस्न पनि मिल्ने र दिनरातै अहिले त सँगसँगै पनि हुने आदरणीय पुस्तक चामिङ सरको साथमा हुँदाखेरि झन् गर्व गर्छु। किन उहाँले गाइड गर्नु भनेको मेरो एउटा जीवन परिवर्तन गर्नु हो र उहाँ आफूले पनि यस्तो तरिकाले गर्नुपर्छ भन्ने सिस्टम सिकाउनु नि एउटा गल्फ कन्ट्रीमा एकदमै नाम चलाएर प्लबुलर भएर हिँड्नु भएको छ उहाँ पनि। र एउटा डिएक्सनको सिस्टममा चाहिँ अत्यन्तै सबैको लिडरको मनमुटमा बस्न पनि सफल हुनुभएको छ। र यस डिएक्सन 3 कुनेको तर्फबाट पनि हामीलाई जति पनि हेर्नुहुन्छ राजु डोटर सर जतिले प्राय अरू ब्रान्चहरूमा हामीलाई त्यति सपोर्ट मिलेको पनि छैन होला। हजुरहरूलाई पनि थाहा होला कि उहाँले भनेको एउटा एकल हाम्रो समय नमिलेको घडी यहाँ पनि एकल फोनको भरमा पनि सर यस्तो मान्छे आउनुहुन्छ, केही कुराहरू सम्झाइदिनु, केही कुराहरू बुझाइदिनु, यस्तो खालको पीडितहरू आउँदै हुनुहुन्छ, यस्तो खालको प्रोडक्टहरूले चाहिँ के काम गर्छ 2-4 शब्दहरू चाहिँ बताइदिनु भन्दाखेरि उहाँले पनि धेरै धेरै सम्झाएर धेरै धेरै बुझाएर पठाइदिनु भएको छ। त्यसको लागि एकताल चाहिँ जोरदार कार्य हाम्रो यस राशि इन्टरप्राइजेसका डिएक्सन कम्पनीका संस्थापक राजु डोटर सरलाई पनि मुरी धन्यवाद भन्दै यहाँहरूको सबैजनाको उन्नति प्रगति भविष्य अत्यन्तै राम्रो होस् र विश्वकै सबैभन्दा कान्छो उमेरको क्राउन एम्बेसडर हेर्न नेपालमा पाइएको छ। यो सबैभन्दा नेपालीहरूको गर्वको छाती फुलाउने एउटा समय पनि हो भन्दै यस स्टेजबाट अहिले बिदा हुन्छु। हस् त, नमस्कार। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय व्यक्ति लेखनाथ घिमिरेज्यूलाई। उहाँ त मेरो पनि विज्ञापन गरिदिनु भयो, झन् धेरै धन्यवाद। गुड मर्निङ डिएक्सन। यसै गरी शुभकामना आदान प्रदान कार्यक्रममै आफ्नो शुभकामना तथा कमिटमेन्ट राख्नको लागि आउँदै हुनुहुन्छ हामीसँग एकजना दिग्गज लिडर। उहाँ एकदम मलाई मजा लाग्छ, मनपर्छ। हुन त सबैको स्टेजमा उहाँको अगाडि भन्नुपर्ने होइन, उहाँको मैले त्यति धेरै चिन्जान पनि होइन, तर त्यो मान्छे मलाई त्यसै मनपर्छ। किनभने भाइ मलाई मनपर्ने अथवा सबैजनालाई मनपर्ने हाम्रो आदरणीय व्यक्ति डिएक्सन कम्पनी EST सरोज साई सरलाई स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। प्लिज उहाँको लागि जोरदार तालीले स्वागत गर्नु। नमस्ते सबैजनालाई, गुड मर्निङ डिएक्सन। र सर्वप्रथम नयाँ वर्ष 2078 को धेरै धेरै शुभकामना।
म सर्टकटमा जान चाहेँ र नेपालमा प्रत्यक्ष बिक्रीलाई अथोरिटी मिले लगत्तै हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि थपिएको छ। थोरै 1 मिनट तपाईँहरूलाई हामीलाई एउटा रेस्पोन्सिबिलिटीको कुरा गर्छु। नेपाल एउटा अल्प विकसित राष्ट्र, त्यसैमा बेरोजगार र नेपालको शिक्षा प्रणाली हेर्दाखेरि करिब चाहिँ नेपालमा चाहिँ व्यावसायिक फोकस त्यस्तो कतै पनि छैन। तपाईँको लाखौँ खर्चेर एजुकेसन सेक्टरमा गयो, ग्रेजुएसन लियो र पछि गएर चाहिँ तपाईँको टिल डेथ भनौँ न जीवनको अन्तसम्म चाहिँ सिर्फ सबै आफ्नो पोटेन्सियलहरू गुमाएर एक क्षेत्रमा चाहिँ मान्छे चाहिँ बाध्य भएर चाहिँ जिउन त्यो परिरहेको छ सबैजनालाई। र विशेष गरी म फोकस मेरै उमेर समूहको साथीहरूलाई गर्छु, किनभने म अहिले 27 वर्ष मेरो उमेर र तपाईँ हामी युवाहरूको चाहिँ जिम्मेवारी के बन्छ भने जुन एउटा फ्युचर देखेर चाहिँ हामी यो इन्डस्ट्रीसँग यो प्लेटफर्मसँग चाहिँ एसोसिएट छ विगत केही वर्षदेखि र तपाईँहरू पनि धेरैजना भर्खर आउनु भएको छ होला, कोही मभन्दा पुरानो पनि हुनुहुन्छ। तपाईँ हामी सबैजनाको चाहिँ एउटा जिम्मेवारी चाहिँ के हुन आउँछ भने सर्वोपरि यो देशमा चाहिँ हामीले चाहिँ स्वरोजगार सिर्जना गर्नको लागि स्वरोजगार मात्रै नभइकन तपाईँ हामी जस्तो मध्यमवर्गीय मान्छेलाई चाहिँ एउटा व्यावसायिक अवसर प्रदान गर्न सक्ने त्यो जिम्मेवारी चाहिँ हामीसँग चाहिँ हुनुपर्छ। न कि एउटा डिस्ट्रिब्युटरमै हामी सीमित रहनु भएन, हेल्थ प्रमोटर मात्रै बनेर प्रडक्ट मात्रै सेल गरेर पनि बस्नु भएन। मान्छेलाई स्वास्थ्यको साथसाथमा पैसा र त्यसको साथमा दौलत खुसियालीहरू धेरै चिजहरूको चाहिँ जरुरत हुन्छ। त्यसकारण हामी म्याक्सिमम यो अपर्च्युनिटी जो हामीभित्र छ, जो हाम्रो अहिले हातमा छ, यो अपर्च्युनिटीलाई चाहिँ अरू समक्ष ह्यान्डओभर गर्ने चाहिँ प्र्याक्टिस हामीले गर्नुपर्छ। अहिले नेपाल एकदम सुनौलो वातावरण छ। नेपाल सरकारलाई पनि विशेष धन्यवाद, हामीले यसरी खुलस्त चाहिँ यी कुराहरू अहिले भन्ने मौका पायौँ। पहिला त्यस्तो थिएन, विदेशबाट कामहरू गराउनु पर्ने, विदेशबाट क्वालिफाइड गर्नुपर्ने आफूलाई त्यो थियो, तर अहिले छैन। अहिले यहीँ अफिसबाट पनि तपाईँले सबै प्र्याक्टिसहरू गराउन सक्नुहुन्छ। त्यस कारणले यो जिम्मेवारी हामी सबैले महसुस गर्ने कुरा हो। मलाई ठिक लागेन, मलाई मुड आएन भनेर तपाईँले यति राम्रो अपर्च्युनिटी अरूलाई दिनु भएन भने संसारको चाहिँ सबसे सेल्फिस तपाईँ नै हुनुहुन्छ कि जो कोही पनि। त्यस कारण यो जिम्मेवारी चाहिँ हामीले महसुस गरौँ। र आज वैशाख 1 आज धेरै खुसी छ, हामी अहिले मिटिङ गर्ने हुनु गठबन्धन गएको थियौँ, अफिस बन्द भएर यहाँ फर्केर आयो। तर पनि काहीँ न काहीँ त मिटिङ भइरहेको छ नि, काहीँ न काहीँ वातावरण छ। डिएक्सन गर्नुको मजा नै यही छ कि तपाईँ काहीँ पनि बन्द होस् तर एक ठाउँमा चाहिँ खुल्ला हुन्छ र हामी त्यहाँ गएर चाहिँ काम गर्न सक्छौँ। त्यसकारण नेपालमा पहिला जे भए पनि नेपालमा नभए पहिला हामी विदेशमा काम गर्न सक्थ्यौँ। अब नेपालमै गर्ने वातावरण छ। इभन भोलि भविष्यमा जे सुकै होला त्यतातिर नहेरिकन चाहिँ हामीले यदि यो इन्डस्ट्री यो कन्सेप्ट मन परेको छ भने यसलाई चाहिँ हामीले लाइफ टाइम चाहिँ यसलाई टेक ओभर गर्नै पर्छ। र म यो जिम्मेवारी महसुस गराए लगत्तै र मेरो पनि एउटा जिम्मेवारी रहन्छ। मेरो उमेर समूहका मभन्दा तल अहिले पढ्दै गरेका जो पढेर असाक्षरहरू त बेरोजगार छँदैछन्, त्यसमा कुनै सङ्ख्या भएन। र पढेर पनि जोसँग हातमा डिग्री ग्रेजुएसन छ तर उनीहरू पनि अनडिसाइडेड घुमिरहेको छ है काठमाडौँमा। धेरै साथीहरू मेन पावरको चक्कर काट्दा काट्दा तपाईँको जब सेक्टरतिर गयो, इन्टरभ्यू दिँदा मान्छे चाहिँ डिप्रेसनमा गइसकेको छ। सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा अपर्च्युनिटी अफर गर्ने त्यो रेस्पोन्सिबिलिटी तपाईँ हामी सबैको बन्छ। तर यो जिम्मेवारी महसुस गरेर मात्रै आज यहाँबाट चाहिँ बाहिर जानु होला। तपाईँको एक्लै होइन, यो तपाईँसँग धेरै मान्छेहरू छ, त्यसलाई चाहिँ तपाईँ हामीले अवसर दिन पऱ्यो। आफू पर्सनली बनेर केही पनि हुँदैन। तपाईँ हाम्रो सोसाइटी, तपाईँ हाम्रो साथी सर्कलमा, फ्रेन्ड सर्कलमा हेर्ने हो, रिलेटिभ्सहरू को छ, सबैलाई यो प्रोडक्ट चाहिएको छ, सबैलाई सिस्टम चाहिएको छ, सबैले चाहिँ एउटा व्यवसायिक अवसर खोजेको छ। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ एउटा अवसर तपाईँ हामी बन्नुपर्छ। यो जिम्मेवारी हामीले महसुस गर्नुपर्छ। र म आएँ मेरो कमिटमेन्टमा। मेरो अहिले घरमा पनि जानुपर्ने एउटा व्हाइट बोर्डमा चाहिँ मेरो ड्रिम अलरेडी छ सेट, टार्गेट डेडलाइन सेट। र त्यो 2020 को थियो, तर अकस्मात कोरोना आयो। कोरोना आइसकेपछि लकडाउनकै दौरान पनि करिब चाहिँ मैले डबल डायमन्ड टार्गेट गरेको थिएँ 2020 मा। ERC थियो 2020 मा। तर लकडाउनमै पनि बिस्तारै तान्दा पनि अहिले चाहिँ यो बाँकी लेभल पनि रुबीसम्म चाहिँ ब्रेक गर्नु भएको छ। र अब यो तपाईँको मेरो चाहिँ यो 2078 को टार्गेट के रहन्छ भने त्यो रुबीहरू सबैलाई चाहिँ डायमन्ड बनाएर यसको लास्टसम्म चाहिँ म पनि डबल डायमन्ड अचिभ गर्ने चाहिँ मेरो टार्गेट ड्रिम गोल छ। ड्रिम सबैसँग हुन्छ, ड्रिम बिना हामी कहीँ पनि जान सक्दैन। ड्रिम भन्ने डक्टर लिमले भन्नुभएको छ, तपाईँले धेरै स्टेटमेन्ट हेर्नु भएको छ होला, डक्टर लिमलाई पनि यसो रिसर्च गर्नुहुन्छ भने ड्रिम इज द इन्जिन अफ सक्सेस भन्छ क्या। जस्तै एउटा गाडी इन्जिन बिना चल्नै सक्दैन भने हामी पनि डिएक्सनमा चाहिँ एउटा सपना बिना चाहिँ चल्नै सक्दैन। जस्ट यति कुरा मात्रै गर्न चाहेँ। तपाईँहरू पनि आफ्नो आफ्नो कमिटमेन्ट होला। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। मभन्दा दिग्गज, मभन्दा आदरणीय सरहरू हुनुहुन्छ। एकपटक हाम्रो नेपालको फर्स्ट करोना सेमिनार सरलाई पनि मेरो व्यक्तिगत र हामी सबैको तर्फबाट ताली दिउँ। उहाँलाई हेर्ने हामीले, उहाँको र हाम्रो उमेरको अन्तराल भनेको जस्ट 3-4 वर्ष मात्रै छ कि।
यदि कसैले एकजनाले गर्छ भने गुन्जाइस के हुन्छ भने अर्कोले पनि गर्छ क्या। इफ वान क्यान डु अदर क्यान डु भन्छ नि, यदि एकजनाले गर्छ भने अर्कोले पनि गर्छ। यो प्रुभन ट्र्याक रेकर्ड छ यसमा। हामी कन्फ्युजनमा हिँड्न पर्दैन, एकजना हिँडेछ भने हामी त्यसमै हिँड्ने हो, सबैजना हिँडौँ। 2021 र 2030-35सम्म जसरी पनि हामी चाहिँ एकचोटि क्राउन एम्बेसडर हुनुपर्छ र उहाँहरू चाहिँ एउटै लेभल भएर चाहिँ यो डिरेक्सनमा चाहिँ रहनुपर्छ भन्ने मेरो रिक्वेस्ट र मेरो कमिटमेन्ट यही छाड्दै 1 सेकेन्ड सबैले ह्याप्पी न्यू इयर भन्दै यहाँबाट बिदा हुन्छ। नमस्ते, गुड मर्निङ डिरेक्सन। अत्यन्तै धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइराख्नु हुने 27 वर्षका हाम्रो बालक सरज साई राजालाई उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी आफ्नो शुभकामना राख्ने क्रममै हामी सामु आउँदै हुनुहुन्छ सम्भवतः आजको कमिटमेन्ट गर्ने छोरी मान्छेको प्रतिनिधित्व गर्ने र एकदम लोकप्रिय बहिनी हुनुहुन्छ। उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीको एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड हिरा लुङ्गेली बहिनी। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। सबैजना नमस्ते, ह्याप्पी गुड मर्निङ डिरेक्सन। सबैजना एकदम ह्याप्पी होला नि आज है। 2068 सालको पहिलो दिन, पहिलो महिना, पहिलो मिटिङ, पहिलो म हिरा लुङ्गेली मगर तपाईँहरूको माझमा छु है। म चाहिँ विगत मेरो चाहिँ डिरेक्सन स्टार्ट मलेसियाबाट र नेपालमा चाहिँ धेरै भएको छैन, त्यही 3-4 महिना 3 महिना जस्तो भयो र मैले चाहिँ अबको दिनहरू चाहिँ नेपालमै बिताउने सोचमा चाहिँ अबको दिनहरू, अबको पद, अबको फ्युचर नेपालमै देखेर चाहिँ मैले अब नेपाललाई स्थापित गरेकी छु र सबैजनालाई नयाँ वर्षको चाहिँ शुभकामना। आज जति पनि यस हलमा चाहिँ मेम्बरदेखि लिएर क्राउन एम्बेसडरसम्म जति लिडरहरू चाहिँ डिरेक्सन फ्यामिलीहरू आज यस हलमा उपस्थित हुनुभएको छ। सबैजनालाई स्वास्थ्य, समृद्धि अनि खुसी हुँदै अबको दिनहरूमा चाहिँ आफ्नो यात्राहरूलाई चाहिँ निरन्तरता दिनु होला भन्दै धेरै धेरै शुभकामना। र अर्को कुरा, हामीले चाहिँ जति पनि हामीले अब प्रवासमा बसेर जसरी हुन्छ दुःख सुखले चाहिँ हामीले आफ्नो पदहरूलाई एचिभ गर्दै आफ्नो टिमलाई मतलब हामी डिरेक्सन फ्यामिलीहरूलाई चाहिँ सिकेको कुराहरू हामीले चाहिँ लिएर 2077 सालसम्म चाहिँ सफल असफलका कुराहरू चाहिँ हामी सिकाउँदै सिक्दै र ती बाटोहरूमा चाहिँ हामी लड्दै उठ्दै हिँड्दै गर्दाखेरि चाहिँ म डिरेक्सनको प्लेटफर्ममा चाहिँ एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड भएको थिएँ र अब आउने यो 2068 सालमा चाहिँ म कन्फर्म डबल डायमन्ड चाहिँ हुन्छु है। र यसमा चाहिँ अब म यसमा पद बढाउँछु, म यो हुन्छु त्यो हुन्छु भन्दा पनि धेरै स्वास्थ्य सम्बन्धी ज्ञानहरू बाँड्नु छ अनि त्यो कुराहरू मैले पनि लिनु छ र मैले पाएको ती सफलताहरू, मैले ती पाएको खुसीहरू मैले दिनु छ भने ती कुराहरू ठ्याक्कै मैले पनि फेरि लिनुपर्ने भएको कारणले गर्दा म एकदमै नेपालमा आएदेखिबाट चाहिँ बहुत एक्साइटेड छु। केही कुराहरू सिक्नु छ, सिकाउनु छ अनि धेरै फेरि हामी चाहिँ के भन्छ भन्दाखेरि हामी जति पनि लिडरहरू तपाईँ हामी सबैजनालाई म नातिनुहोस् अनि नमातिनुहोस् भन्छु। डिरेक्सनको सिस्टममा हामीले मातिएर पनि भोलि गएर सक्सेस भएर पनि हामी त्यो पदमा त्यो ठाउँमा हामी बस्न नसकेला। त्यही भएकाले गर्दाखेरि चाहिँ आफ्नै देश अनि आफ्नै डिरेक्सन कम्पनी, आफ्नै अफिस, आफ्नै प्रोडक्ट, आफ्नै टिम, आफ्नै फ्युचर सबै आफ्नै समय भएकाले गर्दाखेरि चाहिँ एकदम मिलिजुली सबैजनालाई सहयोग गरेर चाहिँ अगाडि बढ्नु होला र आज नभए पनि भोलि चाहिँ हामीले स्वास्थ्य पनि पाइन्छ, सफलता पनि पाइन्छ भन्ने मनसायले चाहिँ सबैजना अब आउने वर्ष, महिना, दिन, समयहरूलाई चाहिँ सदुपयोग गर्दै अगाडि बढ्नु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते। मुरी धन्यवाद हाम्रो बहिनी हिरा लुङ्गेली बहिनीलाई। उहाँलाई अग्रिम डबल डायमन्ड बहिनी शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँले सोचेको उहाँको एचिभमेन्ट यो 2078 मा पुरा हुनेछ। यसै गरी आफ्नो शुभकामना तथा अचिभमेन्ट अथवा मैले यो वर्ष मैले यो टार्गेटमा पुग्छु भनेर आफ्नो महत्त्वपूर्ण भनाइराख्नको लागि एकजना महत्त्वपूर्ण व्यक्ति आउँदै हुनुहुन्छ। उहाँलाई धेरै नेपालीहरूले चिन्नु भएको छ। डिएक्सन नेपालको इतिहासमा उहाँले अत्यन्त लोकप्रिय तरिकाले तालिम अथवा ट्रेनिङ भन्छ ट्रेनिङ दिएर धेरै व्यक्तिहरूलाई ऊर्जा प्रदान गर्ने हाम्रो आदरणीय व्यक्ति र मेरो इन्ट्रोड्युसर श्री सूर्य बहादुर दर्जीलाई यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। उहाँको लागि जोरदार तालीले स्वागत गर्छु। थ्याङ्क यू राजु सर फर इन्भाइटिङ। आजको यो शुभकामना आदान प्रदान
कार्यक्रममा इन्भाइट गर्नुभयो। एकचोटि जोरदार ताली राज सरको। सम्पूर्णलाई स्वागत छ। आज हाम्रो नयाँ दिन सुरु भएको छ यो वर्षको, होइन? म सूर्य परियार, मेरो जन्मघर स्याङ्जा, अहिले हाल बसोबास स्वयम्भूमा। विगत लामो समयदेखिबाट डिएक्सनको यात्रामा छु, होइन? कमिटमेन्ट त धेरै गरियो तर चाहिँ पुरा अझैसम्म भएको छैन कमिटमेन्ट गरे अनुसारको। तर पनि होप भन्छ नि, आशा मरेको छैन। हामी निश्चित नै गन्तव्यमा पुग्छौँ र नेपालमा पनि हाम्रो यो डिएक्सनको क्षेत्रमा सबैभन्दा टप लेभलमा पुग्न सफल भइसक्नुभएका हाम्रो एकजना व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई पनि जोरदार ताली दिउँ। उहाँले त्यो ताजलाई टच गरिसक्नु भएको छ। अब उहाँले ढोका खोलिदिइसक्नु भएको छ। त्यो भएको हुनाले म यहाँहरू सबैलाई यो आउने 2078 साल एकदमै शुभ रहोस्, यहाँहरूको स्वास्थ्यमा, यहाँहरूको समृद्धिमा अनि यहाँहरूको खुसीमा। किन भन्दा हेल्थ, वेल्थ र ह्याप्पिनेस नै हामी प्रमोट गर्छौँ र वास्तवमा जीवनको सबै लक्ष्य नै यही नै हो। त्यस कारणले डिएक्सनको क्षेत्रमा जतिजना हुनुहुन्छ वास्तवमा अति नै राम्रो ठाउँमा हुनुहुन्छ। किनभने हेल्थ, वेल्थ र ह्याप्पिनेस पाएपछि अरू योभन्दा के चाहियो र? हरेक मान्छेको दौड भनेको त्यही चिज पाउनको लागि हो। चाहे जुनसुकै क्षेत्रबाट हामी दौड्यौँ, मान्छेको लक्ष्य भनेको चाहिँ हेल्दी लाइफ, वेल्दी लाइफ र ह्याप्पी लाइफ हो। हामीले त्यही चिज प्राप्त गर्ने, एउटै क्षेत्रमा प्राप्त गर्ने सम्भावना भएको ठाउँ भनेको डिएक्सन हो। डिएक्सनलाई हामीले अँगालिसकेका छौँ र मैले पनि लामो समयदेखिबाट अँगालिसकेको छु। र यो वर्ष हामीलाई नेपाल सरकारले पनि हामीलाई रोड तयार गरिदिनु भएको छ। त्यस कारणले हामी विगतका सालहरूमा जुन एउटा धुरमुर भएर चाहिँ हामीले काम गर्दथ्यौँ, अब चाहिँ त्यो प्रकारको चाहिँ भित्र त्यो धुरमुर छैन। अब बाटो एकदम क्लियर भइसकेको छ। अब मात्रै हामी अब गुड्नु छ। त्यो भएको हुनाले अब विगतका समयको जस्तो अबको टार्गेट एचिभ गर्नको लागि समय लाग्दैन। अब चाहिँ पक्कै पनि रोड बनिसकेको छ। अब टार्गेट एचिभ गर्नको लागि चाहिँ स्पिड हुनेछ। त्यस कारणले यहाँ सम्पूर्णलाई फेरि पनि हेल्दी, वेल्दी र ह्याप्पीको शुभकामना छ। 2078 साल अति नै राम्रो हुन सकोस्। र मैले कमिटमेन्ट गर्नुपर्दा, अब कमिटमेन्टको कुरा आइसकेको छ, कमिटमेन्ट गर्नुपर्दा म यो वर्षमा क्राउन डायमन्ड हुने चाहिँ म योजना बनाएको र मेरो लक्ष्य छ 2023 को एनिभर्सरीमा जाँदाखेरि, हाम्रो 30औं वार्षिक एनिभर्सरीमा जाँदाखेरि डाक्टर लिमको हातबाट क्राउन एम्बेसडरको चाहिँ इच्छा पनि छ। र मलाई थाहा छ यहाँ सबैले सपोर्ट पनि गर्नुहुनेछ र मैले सकेको यहाँहरूलाई के सपोर्ट गर्न सक्छु, म पूर्ण रूपमा समर्पित छु डिएक्सन प्रति। अनि म पनि सपोर्ट गर्नेछु। म आशावादी पनि छु यहाँ सबैले पनि सपोर्ट गर्नुहुनेछ र गड इज विथ अस। हामीसँग ईश्वर हुनुहुन्छ र उहाँले पुरा गर्नुहुन्छ। आँट म पुरा गर्छु भन्नुहुन्छ अरे के ईश्वरले चाहिँ, त आँट म पुरा गर्छु भन्नुहुन्छ। त्यस कारणले आँट्नु चाहिँ पर्छ। अब हामीले चाहिँ केही न केही गर्नुपर्छ हाम्रो देशमा पनि। किन भन्दा हाम्रो देशमा चाहिँ यो अवसर, हामी इन्टरप्रेन्योर्स हो र हामी इन्टरप्रेन्योर्स उत्पादन गर्ने, हामी रोजगारदाता हो कि खास भन्ने। त्यही भएको हुनाले चाहिँ यो डाइरेक्ट सेलिङले चाहिँ धेरैभन्दा धेरै मान्छेलाई स्वतन्त्र जीवन बनाउनको लागि अवसर दिने भएको हुनाले चाहिँ यो एउटा उत्तम प्रणाली हो, उत्तम सिस्टम हो, उत्तम व्यवसाय हो। अब 21औं शताब्दीमा यो व्यवसाय अति नै तीव्र रूपमा अगाडि बढ्नेछन्। जसले यसलाई अगाल्नु भएको छ उहाँको लागि त धन्यवाद। र अनि अब जसले अगाल्नु भएको छैन उहाँलाई वेलकम छ, आउनुहोस् र साथमै चल्नुहोस् र यसको बेनिफिट लिनुहोस् भन्दै सबैलाई फेरि पनि शुभकामना दिँदै म यहाँलाई बिताउन चाहन्छु। हस्त धन्यवाद। गुड मर्निङ डिएक्सन। मुरी धन्यवाद। 2079 वैशाख 1 गते भन्दा अगाडि क्राउन डायमन्ड हुने हाम्रा आदरणीय व्यक्ति सूर्य परियार सरलाई, यसै गरी
2078 सालको शुभकामना तथा आफ्नो कमिटमेन्ट बाचा व्यक्त गर्नको लागि आउँदै हुनुहुन्छ एकजना लोकप्रिय ट्रेनर। उहाँलाई पनि धेरै व्यक्तिले चिन्नुहुन्छ। उहाँ वैदेशिक रोजगारको सिलसिलामा मलाई लाग्छ मलेसिया गएर डिएक्सन कम्पनी उहाँले पाउनु भएको थियो र निरन्तर आफ्नो मेहनत परिश्रमले गर्दा अहिले डिएक्सनको उहाँ ट्रिपल डायमन्ड हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय व्यक्ति महेश खत्री सुवेदी। उहाँको लागि पनि जोरदार तालीले स्वागत गर्नुहुन्छ। गुड मर्निङ, नमस्कार सम्पूर्णमा। र विशेष गरी आज हामी नयाँ वर्षको नयाँ दिन नयाँ सुरुवातमा छौँ। त्यसले गर्दा मेरो तर्फबाट र हामी डिएक्सन परिवारको तर्फबाट सम्पूर्ण डिएक्सन परिवारलाई नयाँ वर्षको एकदमै शुभकामना दिन व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार। र यहाँ कुराहरू छ अब आफ्नो कमिटमेन्टको बारेमा। मलाई के लाग्छ भने डिएक्सनमा हामीहरू आज यस्तो बहुमूल्य कम्पनी, यस्तो बहुमूल्य प्रोडक्टको जुन हामी ग्रहण गरिरहेछौँ, त्यसलाई युज गरिरहेछौँ तपाईँ हाम्रो जीवनको निम्ति, तपाईँ हाम्रो सेल्फको निम्ति। त्यो हामीले मात्रै युज गरेका छैनौँ, हामीले मात्रै ग्रहण गरेका छैनौँ, हामीले आफ्नो साथसाथै हाम्रो इष्टमित्र लगायत आफ्नो साथीभाइलाई पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि आजको नयाँ दिनको सुरुवात छ, नयाँ वर्षको होइन। नयाँ दिनको सुरुवातमा नयाँ कुराहरूको हामीले कमिटमेन्ट गर्नुपर्ने हुन्छ र हामीले मात्रै नगरिकन हाम्रो डिएक्सन परिवारलाई नै त्यो कुराहरू गराएर हामी अगाडि बढ्न सक्यौँ भने तब मात्रै हामी सफलताको शिखर चुम्न सक्छौँ। होइन भने आफूमा मात्रै सेफ भएर चाहिँ हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। किनभने लक्ष्य त निर्धारण हुनुपर्छ हाम्रो। तर मेरो लक्ष्य के छ भने मेरो टिममा यो वर्ष धेरैभन्दा धेरै डायमन्ड उत्पादन गर्ने डिएक्सन फ्यामिली सबैकोमा। किनभने त्यो डिएक्सन जब टिममा डायमन्ड जब हामीले उत्पादन गर्छौँ, हामी अल लिडर मिलेर तपाईँ हाम्रो पोजिसन त आफै एचिभ हुन्छ, हो कि भन्नुहोस् त। र मेरो आफ्नो लक्ष्य पनि छ यो वर्षको क्राउन डायमन्ड बन्ने र त्यसपछिको त मेन गोल हाम्रो क्राउन इन्भेस्टर। किनभने हाम्रो मेन चाहिँ गोल हो क्राउन इन्भेस्टर। तसर्थ हामी आज यो सुन्दरमय ठाउँ र सुन्दरमय हामीलाई हरेक चिजको व्यवस्थापन गर्नुहुने हाम्रा आदरणीय सर राजु कामना डोटेल सरलाई पनि एउटा हामीले सबैले स्वागत गरौँ। ताली। उहाँको देन हो। आज यो ठाउँ उहाँले क्रिएट गरिदिनु हुन्थेन भने, आज तिनकुने सुविधानगरभित्र यो डिएक्सन अफिसको स्थापना हुन्थेन भने आज हामी शुभकामना आदान प्रदान गर्ने यो एउटा थलो हुन्थेन। यतिखेर सायद कोही विभिन्न ठाउँमा विभिन्न परिवार विभिन्न साथीभाइसित ग्यादरिङमा रमाउँथ्यो होला। तर आज हामी फरक सोच, फरक विचार र फरक मनस्थिति भएको हुनाले चाहिँ आज हामी यहाँ स्वस्थमय जीवनको एउटा पवित्र ठाउँमा छौँ। त्यसले गर्दा म सबैलाई मेरो तर्फबाट मुडी धन्यवाद दिन चाहन्छु र यो वर्षको नयाँ दिनको सुरुवातसँगै जोस र उमङ्गको साथ अगाडि बढ्नुहोला र सबैजनाको टार्गेट मस्टली क्राउन इन्भेस्टरको भन्दै म बिदा हुन्छु। हस्त। कोटी कोटी धन्यवाद डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड यो वर्षको क्राउन डायमन्ड महेश खत्री सरलाई। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो डिएक्सन तिनकुनीको तर्फबाट पनि चाँडोभन्दा चाँडो उहाँलाई क्राउन डायमन्ड बन्ने अग्रिम शुभकामना पनि। अन्तिमभन्दा अगाडि एकजना दिग्गज व्यक्तिलाई आफ्नो छोटो शुभकामना र कमिटमेन्ट व्यक्त गर्नको लागि म स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई धेरै व्यक्तिले चिन्नुहुन्छ। उहाँले पछिल्लो समय जब लकडाउन भयो त्योभन्दा अगाडि पनि उहाँलाई नचिन्ने त कोही पनि थिएन। धेरै व्यक्तिले चिन्नुहुन्थ्यो। जो डिएक्सन प्रेमी हुनुहुन्थ्यो, जसले अन्तर हृदयबाट डिएक्सनलाई माया गर्नुहुन्थ्यो। उहाँका भिडियोहरू उहाँसँग सरसल्लाह लिने धेरै व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसमध्ये एउटा म पनि हो। उहाँसँग मेरो धेरै सम्पर्क हुन्थ्यो। हामीले आपसी सल्लाहहरू पनि धेरै गर्थ्यौँ। उहाँ एकदमै लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो र अहिले पनि लोकप्रिय हुनुहुन्छ, झन् लोकप्रिय हुनुभएको छ। जब तपाईँ कोभिड-19 आयो त्यसपछि उहाँले युट्युबमा हामीलाई धेरैभन्दा धेरै प्रोग्रामहरू सञ्चालन गरेर हामीलाई समय व्यतीत गर्नलाई मात्र होइन, स्वास्थ्य सम्बन्धी ज्ञान दिने दिग्गज व्यक्ति तपाईँ हाम्रो लोकप्रिय व्यक्ति डिएक्सन कम्पनीका सिनियर स्टार डायमन्ड श्री पुस्ता चामलिङ राईलाई स्टेजमा आएर आफ्नो कमिटमेन्ट र शुभकामना व्यक्त गर्दिनको लागि हार्दिक अनुरोध गर्छु। उहाँको लागि जोरदार ताली। नमस्कार। मजा छु, त्यही भएर अगाडि नदेख्न सक्नुहुन्छ। फेरि पनि अग्लो मित्रहरू पछाडि हुनुहुँदो छ। फेरि पनि आजको यस कार्यक्रम सञ्चालक हाम्रो आदरणीय गुरु राजु कामना डोटेल सरप्रति हार्दिक नमन। साथमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जो कि नेपालको शान, पहिलो गौतम बुद्ध जन्मेका देश, सगरमाथाको देश भनेर मात्रै चिनिरहेका थियौँ भने अब डिएक्सन कम्पनीका सिस्टमबाट क्राउन इन्भेस्टर जन्मेको देश भनेर पनि हामीले चिन्न थालेका छौँ। र विशेषतः म धेरै लामो भूमिका बाँध्नुभन्दा पनि यहाँहरू सम्पूर्णलाई आज हामी नयाँ वर्षको सुरुवाती दिनमा छौँ।
यो सुरुवाती दिन, सुरुवाती कदम र सुरुवाती भेटघाट, यो सानो भेटघाट भए तापनि यसले पक्कै पनि संसारभरिका व्यक्तिहरूलाई समेट्नेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु र सोही आशा र अपेक्षाको साथमा यो पुरानो दिन, पुरानो वर्षले जतिसुकै हानि नोक्सानी पुर्याए तापनि, बाधा हाम्रो आफ्नो हिँडाइहरू कदमहरूलाई रोके तापनि यो नयाँ वर्षको सुरुवात सँगसँगै पक्कै पनि यो 78ले तपाईँ हामी सबैलाई शुभे फापेका साथमा चाहिँ सफलताको शिखर चुमाउनेछ भन्ने आशा र अपेक्षाको साथसाथमा चाहिँ नयाँ वर्षको शुभकामना यहाँहरू सम्पूर्णलाई व्यक्त गर्न चाहन्छु। र कमिटमेन्ट के भनौँ र के कसरी गरौँ? मान्छे जन्मिसकेपछि मृत्यु पक्का छ। डिएक्सन कम्पनीको सिस्टममा एउटा डिस्ट्रिब्युटर बनिसकेपछि भोलिका दिन छिटै नभए तापनि ढिलो छिटो जे जस्तो भए पनि ग्राउन्ड एम्बेसडर पक्का छ, हिँड्ने मान्छे पुग्छ। तसर्थ यहाँहरू सम्पूर्णलाई म एउटा सानो मान्छे 78ले पक्कै पनि TD सम्म चाहिँ हान्न सकिन्छ कि भन्ने अपेक्षा राखेको छु र सम्भवतः यो नयाँ वर्षले शुभकामना सँगसँगै यहाँहरूको साथ, सपोर्ट, हौसला, माया र पक्कै पनि आशीर्वादले त्यो ठाउँसम्म पुगिन्छ कि भन्ने आशा र अपेक्षा राख्दै मेरो छोटो मिठो भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णप्रति हार्दिक नमस्कार, साथमा गुड मर्निङ डिएक्सन। आदरणीय व्यक्ति पुष्ता चामलिङ राई सरलाई पनि धन्यवाद। उहाँले 2078 सालभित्र ट्रिपल डायमन्ड बन्ने कमिटमेन्ट व्यक्त गर्नुभएको छ। पक्कै पनि उहाँको कमिटमेन्ट पुरा होस्। मेरो व्यक्तिगत तर्फबाट, तपाईँ हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना स्वरूप उहाँलाई जोरदार तालीले स्वागत गरौँ। गुड मर्निङ डिएक्सन। झन्डै आजको यो नयाँ वर्षको शुभकामना आदान प्रदान प्रोग्रामको हामी अन्तिम सेसनमा आइरहेका छौँ। अन्तिम वक्तातर्फ हामी गइरहेका छौँ। डिएक्सन कम्पनीको एकजना उज्जवल नक्षत्रलाई मैले स्टेजमा बोलाउन चाहन्छु। धेरै व्यक्तिहरूको आशा के थियो भने नेपालमा कहिले होला क्राउन एम्बेसडर जन्मिने, कहिले होला क्राउन एम्बेसडर जन्मिने भनेर हामीलाई धेरै खोलिदिँदै आइरहेको थियो। अरू देशहरूले भन्दाखेरि पनि नेपालमा क्राउन एम्बेसडर छैनन् अरे भनेर भन्थे। त्यो एउटा हाम्रो चाहिँ जुन एउटा ढोका थियो, त्यो ढोकालाई भत्काएर अगाडि बढ्ने एकजना दिग्गज व्यक्तिलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई अहिले मलाई लाग्छ कुनै समय छैन। उहाँलाई धेरैभन्दा धेरै 1-2 दिन म उहाँसँग यसो सङ्गत गरेको थिएँ। खालि उहाँलाई प्रोग्राम लागि इन्भाइट हुँदो रहेछ। मलाई पनि अचम्मै लाग्यो। त्यसपछि म पनि क्राउन एम्बेसडरको यात्रामा अब चाँडो लम्किनुपर्छ भन्ने कुरा मैले पनि महसुस गरेँ। किनकि उहाँको सङ्गत चाहिँ यस्तो छ भने उहाँको बोलीले कस्तो हामीलाई होइन उत्प्रेरणा जाग्ला। त्यस्तो व्यक्तिलाई मैले स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीका नेपालीहरूको पहिलो क्राउन एम्बेसडर, सबैभन्दा कान्छो उमेरमा संसारभरिबाट क्राउन एम्बेसडर हुने डिएक्सन नेपालको देशको 40औं क्राउन एम्बेसडर हाम्रा आदरणीय व्यक्ति श्री मीनाराम खड्का सर। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। म त भनेको पनि थिएँ उहाँलाई बिहान, अब तपाईँलाई शुभकामना दिन पर्दैन, सबैले शुभकामना क्राउन एम्बेसडर बनाऊ भनेर दिन्छन्, हजुरको ठाउँै रहेन भनेर भन्दै पनि थिएँ उहाँलाई है। यो व्यक्तिलाई फेरि यहाँ देख्न पायो। उहाँको लागि पुनः एकपल्ट जोरदार ताली। नमस्ते सबैजनालाई, धन्यवाद। राशि इन्टरप्राइजको फाउन्डर एन्ड सिइओ राजु कामरा डोटेल सर। साँच्चीकै नै डिएक्सन नेपालको हेड अफिस भन्न रुचाउँछौँ हामी सबैजनाले। यो खास कम्पनीले गर्नुपर्ने अर्गनाइजेसन। उहाँले हरेक समयमा केही पनि चाडपर्व, कुनै नयाँ वर्ष, हरेक समयमा परिस्थिति अनुसार उहाँ नाच्न जान्नुहुन्छ, परिस्थिति अनुसार उहाँ ढल्न जान्नुहुन्छ, परिस्थिति अनुसार उहाँ लड्न पनि सक्नुहुन्छ। त्यसको लागि उहाँलाई कृपया जोरदार ताली दिनुपर्ने। यो एम्बेसडर भन्ने चिज साँच्चीकै तपाईँहरूको माया, साथ, सहयोग बिना यो पिटिक्कै पनि सम्भव थिएन। म गुरु नै भन्न रुचाउँछु। क्राउन डायमन्ड नेपालको इतिहासमा पहिलो क्राउन डायमन्ड पूर्ण सरको लागि, सावित्री म्यामको लागि कृपया जोरदार ताली। यति ठुलो योगदान छ, यति ठुलो सङ्घर्ष छ उहाँहरूको, जसको कारणले गर्दा हामी यो भूमिमा खेल्न पायौँ। यो इतिहास कोर्ने, बाटो कोर्ने मान्छे छुट्टै हुन्छ, तर इतिहास रच्ने मान्छे अर्कै हुन्छ भन्ने जस्तो भएको छ। तर मलाई आश थिएन कि यो नेपाली इतिहासमा म फर्स्ट एम्बेसडर बन्छु भन्ने मलाई यति पनि सोच थिएन। तर मलाई के कमिटमेन्ट थियो भने म फर्स्ट बनौँ या सेकेन्ड बनौँ, म एम्बेसडर चाहिँ बन्छु भन्ने कमिटमेन्ट चाहिँ मसँग थियो। जसको कारणले गर्दा आदरणीय सरहरू, श्याम सर लगायत यहाँ म्याच देखिरहेको छु मैले, गोपी म्याम, ठुल्ठुलो सरहरूको लागि कृपया उहाँहरूको लागि जोरदार ताली दिनुहोस्। सूर्य सर भर्खर मन्तव्य राखेर जानुभयो। साँच्चीकै नै यो 2078ले यति धेरै एम्बेसडर जन्माओस् कि जो हामीले नेपालको देश, जो गौतम बुद्धको 27औं वार्षिक उत्सवमा बोलेको शब्द थियो, जहाँ मैले एउटा वीर गोर्खालीका देश भनेर चिनिएको देश, जहाँ एउटा गौतम बुद्धको देश भनेर चिनिएको देश, अब कुनै दिन एउटा चाहिँ डायमन्डले भरिपूर्ण भएको देश भनेर चिनाउँछु भनेर मैले 27औं वार्षिक उत्सवमा नेपालबाट प्रतिनिधित्व गर्ने अवसर पाएको थिएँ। संसारभरिका मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ, म एकजनाले प्रतिनिधित्व गर्न पाउँदा त्यही शब्दले गर्दा म धेरै हाइलाइट भयो। अनि मलाई के महसुस भयो भने अब डायमन्ड भएको देश होइन, डायमन्ड त सबै भइहाल्छ नि,
तर अब एम्बेसडर भएको देश भनेर चिनाउनुपर्छ भनेर त्यो कमिटमेन्टका साथ आज म एम्बेसडर भएर तपाईँहरूको अगाडि उभिएको छु। तपाईँहरूको लागि कृपया धेरै धेरै धन्यवाद छ। यो माया, यो साथ अनि यो सहयोगको लागि एकदमै म जिन्दगीभर हिँड्छु। मैले भन्छु मेरो कमिटमेन्ट। सरले भन्नुभयो, हिजो एकजना सरले भन्नुहुन्थ्यो डाक्टर लिमसँगको तपाईँको प्रोग्राम हुँदैछ होइन, म त बाटोमा हुन्छु। लिमले भनेपछि तपाईँ नआउने कस्तो परिस्थिति, उल्टो भयो नि यो त। तपाईँ बाटोमा भयो जहाँ हुनुहुन्छ त्यही ठाउँमा गाडी राखेर तपाईँ आउनुपर्छ, जोड दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। साँच्चीकै नै त्यो तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँहरूको साथ, तपाईँहरूले दिएको ऊर्जा, तपाईँहरूले दिएको हौसला बिना यो सम्भव थिएन। तपाईँहरूले जो चाहिँ मलाई दिनुभयो इनर्जी, मसँग त थियो नै, त्योभन्दा तपाईँहरूले बढी दिँदाखेरि झन् मसँग डबल भयो। जो डबलको कारणले गर्दा आज यो विस्फोट भयो। आखिर जीवनमा जे भयो राम्रोको लागि भयो, राम्रै भयो। किनभने यो चिनाउनु नै थियो, देखाउनु नै थियो, जसले पनि इतिहास कोर्नु नै थियो। त्यही भएर चाहिँ म जाँदाखेरि अन्तिममा भन्न चाहन्छु, यो जित मेरो होइन, यो तपाईँहरू सबैजनाको जय हो। धेरै धेरै धन्यवाद। डिएक्सन कम्पनीको एउटा नयाँ इतिहास रच्ने एउटा गम्भीर व्यक्ति भन्नु पर्यो अब त है। हामीले भन्छौँ नेपालको सर्वोत्कृष्ट पद राष्ट्रपति, डिएक्सनको नेपालीहरूको राष्ट्रपति मिनाराम खड्का सरलाई, उहाँको लागि एउटा जोडा तालीले फेरि उहाँलाई धन्यवाद दिउँ। गुड मर्निङ डिएक्सन। गुड मर्निङ। लगभग हामी आजको यो नयाँ वर्षको शुभकामना आदान प्रदान प्रोग्राम सकिसकेका छौँ।